डेढ़ रोपनी सरकारी जग्गा र त्यसमा बनेको संरचनालाई लिएर काठमाडौँ महानगरपालिका र नर्विक इन्टरनेशनल अस्पताल बीच तनाव बढेपछि सामाजिक सञ्जालमा त्यही विषयले स्थान पाएको छ। संरचना भत्काउन महानगरको ताकेता र नभत्काउने अस्पतालको प्रतिक्रियाका बीच सामाजिक सञ्जालमा मानिसहरूले अनेक प्रतिक्रिया व्यक्त गरिरहेका छन्। रुद्र पाण्डे प्रश्न गर्छन्, कसको आडमा नर्विकले बालेनलाई हुकुम दियो? यता लिबाङ्गी लेख्छन्, अनि के नर्विक अस्पताल अर्बपति विनोद चौधरीको नर्विक अस्पतालले सरकारी जमिन अतिक्रमण गरेर बनाएको संरचना भत्कियो त? गरिब सुकुम्बासीको टहरा छाप्रो भत्काए चाहिँ सजिलो त पक्कै नहोला। प्रदीप भट्टराई पनि उस्तै विचार राख्छन्, लेख्छन्, गरिबले मकै पोल्दा स्वरोजगारको काम गरेर पेट पाल्न खोज्दा तुरुन्तै हटाउनु जस्तो सजिलो काम होइन खर्बपतिहरूको संरचना भत्काउन। नर्विक अस्पतालले प्रयोग गरेको सार्वजनिक जग्गाबाट बालेन आफै पछाडि हटे, लोभले हटे कि डरले उनैलाई थाहा होला, यो देशमा निमुखालाई बाहेक अरूलाई कसैले छुनै सक्दैन। यता सागर भने मेयर बालेन्द्र शाहमाथि आरोप लगाउँछन्, लेख्छन्, बतासमा छिरेको आले र नर्विकमा छिरेको बालेन प्रतिष्ठित व्यवसायीलाई हैरानी दिई विस्थापित गराएर आफू चर्चाको शिखरमा स्थापित हुन मात्रै खोजेका हुन्। आले माखु मारेन, बालेनले पनि मार्छ भन्ने अपेक्षा छैन। यता शेषराज भट्टराई भने आठ दिन्छन्, बालेन नर्विक अस्पतालले हडपेको सरकारी जग्गाभित्रको संरचना भत्काएर देखाऊ, नत्र तपाईँको साख भत्किन्छ। यस्तै अरू ठाउँमा पनि जग्गा अनाधिकृत अधिग्रहण गरिएको दावी गर्दै तिमलसिना विशाल लेख्छन्, काठमाडौँमा नर्विक अस्पतालले मात्र होइन अरू व्यक्ति र संस्थाहरूले पनि ओगटेका छन् सरकारी जमिन र देशभरि नै जताततै। सबै मेयर साहबहरूले सरकारी जमिन खोजी अभियान गरौँ त खरो भएर समाज जोसियो। यस्तै रामेश लेख्छन्, बालेनजीले फोहोरका माफियालाई तह लगाउनुहुन्छ मात्रै होइन टुकुचा पुरै खोल्नुहुन्छ, सामाखुसी फेरि खोला बन्छ, खोलालाई ढल बनाएर बाटो बनाएका यी लगायत सब फेरि खोला बन्छन्। नर्विक चाँदबाग वा काठमाडौँ मल लगायत सरकारी जमिन हडपेका सबैबाट जमिन फिर्ता ल्याउनुहुन्छ भन्नेमा म त विश्वस्त। उता विकास कार्की लेख्छन्, नयाँ बानेश्वरको फुटपाथमा व्यापार गर्ने हो र एक दिनमै हटाउनको लागि? डलर अर्बपति जोडिएको ठाउँ हो जहाँ बहादुरीका साथ दुई कदम पछि हटे, यो हटाई केही समयको लागि हो कि कुले नै हो? त्यो समयले देखाउला। अब मिडियाको प्रस्तुति पनि फलोअप हेर्न पर्छ, रमाइलो हुने भयो नर्विकको जग्गा काण्ड। यता ढकाल श्रवण भने बालेनले फोहोरको विषय छल्न खोजेको तर्क गर्छन्, फोहोर फाल्न नसकेको आरोप लाग्छ भनेर नर्विकतिर डाइभर्ट गर्दैछन् बालेन शाह। तर दुर्गा पङ्गेनीको तर्क फरक छ, लेख्छन्, बालेनले काम गर्न सक्दैनन् या सकेनन् होइन, उनलाई काम गर्नै दिइँदैन र असफल बनाइने छ भन्ने हामी सबैलाई थाहा छँदै थियो, हाम्रो सिस्टम खराब हो, बालेनलाई दोष नदिम, भाउजू भएको भए पनि यस्तै हो, स्थापित विस्थापित जो भए पनि यस्तै हो, अझै बालेनबाट थोरै आशा त बाँकी छ नि होइन? यस्तै कृष्ण घिमिरे सहानुभूति राख्छन्, भित्रभित्रै खोक्रो र लथालिङ्ग बनाएका रहेछन् काठ महानगर। नर्विक अस्पतालले वर्षौंदेखि सार्वजनिक जग्गा कोडीको रेटमा लिएर उगटेको रहेछ, दलहरूले नेतृत्व गर्दाको लथालिङ्ग मर्मत गर्दा नै बालेनलाई समय निकै लाग्ने रहेछ। जगन्नाथ तर्क गर्छन्, आम नागरिकले व्यवसाय गर्न काठमाडौँको कुनै पनि क्षेत्रमा स्क्वायर फिटको 100 रुपियाँ भन्दा बढी तिर्नुपर्छ, तर राज्यसँग पहुँच हुनेहरूले थापाथरी जस्तो ठाउँमा झन्डै 2 रोपनी जग्गा वार्षिक 37-40 हजारमा भाडामा पाउँछन् भने आम व्यवसायले सरकारलाई किन कर तिर्न पर्यो? मिलन गोतामे माग गर्छन्, लौ न थापाथलीमा मलाई पनि वार्षिक 84 हजारमा जग्गा भाडामा चाहियो, राम्रै बिजनेस गर्न हुन्थ्यो। अङ्गीकार नामका ट्विटर प्रयोगकर्ता सुझाउँछन्, सेटिङमा जग्गा लिजमा दिने र लिने दुवैलाई अनुसन्धान गरेर बिगो असुल गरी जेल हाल्नुपर्छ। यता अरुण शाह अध्ययन समिति गठन भएको समाचार सेयर गर्दै समितिमाथि अविश्वास राख्छन्, समितिले नर्विकले सरकारी जग्गा मिचेको छैन भनेर प्रतिवेदन निकालिदिन्छ अनि महानगर हेरेको हेरे।